आजको यो भिडियोमा यदि तपाईँहरू आउनु भएको छ भने तपाईँहरू पनि पक्कै पनि युट्युबर हुनुहुन्छ अथवा तपाईँहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ भनेदेखि तपाईँहरूले ध्यान दिनै पर्ने हुन्छ त्यो जुन मिस्टेकको कारणले गर्दाखेरि कुनै पनि समयमा तपाईँको च्यानल जति धेरै ठुलो सब्सक्राइबरको च्यानल भए पनि अथवा तपाईँको च्यानल 1K अथवा कम छ अथवा तपाईँको च्यानल 1 मिलियन नै छ त्योभन्दा पनि कम छ अथवा ज्यादा छ भने पनि कुनै पनि समयमा जस्तै साथीहरू च्यानल मैले 2019 चाहिँ ओपन गरेको अथवा लगभग 4-5 वर्षको एक्सपिरियन्समा चाहिँ के पाएको छु भने मैले पहिला अपलोड गरेको भिडियो जस्तै अब 3-4 वर्ष पहिला अपलोड गरेको भिडियोमा पनि पछि गएर कपिराइट स्ट्राइक कपिराइट क्लेमहरू आइ नै रहेको अथवा विभिन्न कम्युनिटी गाइडलाइन स्ट्याक समेत आएको कारणले गर्दाखेरि म तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूले कुन कुन गल्ती चाहिँ तपाईँले युट्युबमा कहिले गर्नुहुँदैन जुन गल्तीको कारणले गर्दाखेरि तपाईँलाई इन फ्युचरमा गएर चाहिँ तपाईँलाई ठुलो नोक्सान हुन्छ त्यो बारेमा तपाईँलाई म जानकारी दिन्छु। सबभन्दा पहिला त तपाईँहरूलाई म नोक्सानहरूको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। त्योभन्दा पहिला भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्छ डेफिनेटली च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला। अब साथीहरू तपाईँहरूलाई थाहा नै छ युट्युबमा काम गरिरहँदाखेरि कहिलेकाहीँ बाई मिस्टेकली अथवा जानी अथवा नजानेर गल्तीहरू भइरहेको हुन्छ। त्यो अवस्थामा साथीहरू हामीले सकेसम्म त युट्युबमा गल्ती कहिले पनि गर्नु हुँदैन किनभने त्यो गल्तीको कारणले गर्दाखेरि हाम्रो जति पनि मेहनत गरेर जुन खडा गरेको च्यानल हुन्छ नि त्यो एक तालमा नै डिलिट हुन सक्ने सम्भावना अथवा पनिसमेन्ट हुने अथवा हाम्रो च्यानल डिलिटै भइसकेपछि त हामीले त्यो सबै कामहरू गर्न नै मिल्दैन त्यो तपाईँलाई थाहा नै छ। अब साथीहरू मिस्टेक नम्बर 1 पो तपाईँलाई म बताउँछु। त्यो तपाईँहरूले कुनै पनि व्यक्तिको तपाईँहरूले भिडियोहरू फुटेजहरू तपाईँहरूले कहिले पनि युज गर्नु हुँदैन युट्युबबाट नै सिधै डाउनलोड गरेर तपाईँहरूले भिडियो फुटेजहरू युज गर्नुहुन्छ भनेदेखि के हुन्छ भन्दाखेरि रियुज कन्टेन्ट आउँछ। रियुज कन्टेन्ट आइसकेपछि के हुन्छ भनेदेखि तपाईँको जुन बनाएको भिडियो छ नि त्यो मेहनत सारा खेर जान्छ र तपाईँको भिडियोमा भ्युज पनि आउँदैन त्यो एकदम रिच डाउन हुन्छ र साथमा त्यहाँनिर कपिराइट स्ट्राइक पनि दिन सक्छ जुन जस्तै जसको फुटेज तपाईँ युज गर्नुहुन्छ नि त्यो व्यक्तिले तपाईँलाई कपिराइट स्ट्राइक पनि दिन सक्छ र कपिराइट क्लेम पनि आउन सक्ने ज्यादाभन्दा ज्यादा सम्भावना हुन्छ। तपाईँहरूलाई थाहा नै छ कि युट्युबमा कपिराइट स्ट्राइक चाहिँ 3 चोटि लगातार 90 दिनभित्र आयो भने तपाईँको च्यानल टर्मिनेट हुन सक्छ है। त्यसैले तपाईँहरूले जोगिन जरुरी छ होइन। त्यस्तै गरी तपाईँले विभिन्न साइटहरूबाट पनि तपाईँले फुटेजहरू युज गर्नुहुन्छ फोटो भिडियोहरू युज गर्नुहुन्छ भने एकदम जोगिन जरुरी छ। मैले तपाईँहरूलाई पछिल्लो भिडियोमा एउटा जानकारी दिएको थिएँ जसमा चाहिँ कुन साइटबाट भिडियो फुटेजहरू फोटो भिडियोहरू लिँदाखेरि तपाईँहरूलाई कपिराइट क्लेम अथवा रिच कन्टेन्टको प्रब्लम आउँदैन भनेर मैले बताएको थिएँ। त्यो भिडियो पनि हेर्नुहोला। त्यस्तै गरी नम्बर 2 चाहिँ रहेको छ तपाईँहरूले कहिले पनि युट्युब च्यानलमा ह्याकिङ रिलेटेड चिजहरू तपाईँहरूले सो गर्नु भएन। जस्तै अब तपाईँहरूले फेसबुक एकाउन्ट कसरी चाहिँ अब त्यसरी ह्याक गर्ने भन्ने त्यस्तो आइडियाहरू तपाईँले सेयर गर्नुभयो अथवा तपाईँको आइडिया छैन तर पनि तपाईँले टाइटलमा त्यस्तो खालको चिजहरू लगाइदिनु भयो जुन चिजहरू चाहिँ लगाइदिनु भयो भने तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कपिराइट क्लेम आउन सक्ने सम्भावना र कम्युनिटी भायोलेसन हुने त्यस्तै गरी कपिराइट स्ट्राइक तपाईँको च्यानलमा आउँछ नै आउँछ यस्तो चिजहरू तपाईँले गर्नुभयो भने। र अर्को रहेको छ तपाईँहरूलाई म बताउन गइरहेको छु नम्बर 3 चाहिँ तपाईँहरूले कहिले पनि तपाईँहरूले यो काम चाहिँ गर्दै नगर्नुहोस् कि तपाईँहरूले जस्तै क्र्याक वर्जनहरू जस्तै अब तपाईँहरूले थाहा छ मोबाइलबाट भिडियो एडिटिङ गर्न काइन मास्टर पावर डाइरेक्टर लगायतका विभिन्न सफ्टवेयरहरू छन् अथवा एपहरू छन् जुन एपहरूमा तपाईँहरूले चाहिँ जुन भिडियोहरू सजिलो तरिकाले एडिट गर्न सकिन्छ जसमा चाहिँ थोरै वाटरमार्कहरू बस्छ त्यो वाटरमार्कहरू कसरी हटाउने त्यस्तो खालको चिजहरू तपाईँहरूले चाहिँ कहिले पनि युट्युबमा सेयर नगर्नुहोस्। त्यो सेयर गर्दाखेरि के हुन्छ भनेदेखि भोलिको दिनमा के हुन्छ भने तपाईँको च्यानलमा स्ट्राइक अथवा कम्युनिटी भायोलेसन आउँछ आउँछ आज आएन भनेर तपाईँहरू नजोगिनुहोस् कि मेरोमा भिडियोमा राम्रो कलिकल भ्युज आइरहेको छ म भोलि पर्सि डिलिट गर्छु भनेर कहिले नभन्नुहोस् किनभने कुनै न कुनै दिन तपाईँको च्यानलमा त्यो स्ट्राइक आउँछ नै आउँछ है। त्यस कारणले गर्दाखेरि यस्तो कामहरू कहिले पनि गर्नु हुँदैन। त्यसै गरी अर्को रहेको छ तपाईँहरूलाई नम्बर नबनिकन मैले फटाफटी भन्न चाहेँ किनभने भिडियो थोरै लामो पनि हुनसक्छ र तपाईँहरूको टाइम पनि इम्पोर्टेन्ट छ त्यसैले मैले तपाईँहरूलाई फटाफटी नम्बर नबनिकन भन्न चाहन्छु। अर्को रहेको छ तपाईँहरूले कहिले पनि फर्महरू भर्दै हुनुहुन्छ अथवा फिलअप गर्दै हुनुहुन्छ भने तपाईँहरूले कहिले पनि पर्सनल इन्फर्मेसनहरू त्यहाँनिर विभिन्न फोन नम्बरहरू भयो नामहरू भयो नागरिकतामा भएको एड्रेसहरू भयो त्यो कहिले पनि तपाईँले सेयर गर्नु हुँदैन। त्यो अवस्थामा तपाईँहरूले सेयर गर्नै पर्ने अवस्था आयो भने तपाईँले थोरै ब्लर गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ तपाईँहरूले युट्युबमा कहिले पनि तपाईँले ब्लड जन्ने चिजहरू देखाउनु भएन। ब्लड मतलब तपाईँले रगत जन्ने चिजहरू रातो चिजहरू तपाईँहरूले देखाउनु हुँदैन। रातो चिजहरू त देखाउनुहुन्छ तर तपाईँहरूले खुन चाहिँ देखाउनु हुँदैन। खुनहरू देखाउनु पऱ्यो भने तपाईँहरूले ब्लर गरेर देखाउन सक्नुहुनेछ। ब्लर मतलब तपाईँहरूले थोरै त्यहाँनिर केही स्टिकरहरू राख्ने अथवा केही चिजहरू ब्लर भनेको मतलब तपाईँले बुझि नै हाल्नुभयो त्यस्तो चिजहरू अप्नाएर मात्रै तपाईँले देखाउन सकिन्छ। त्यस्तै गरी तपाईँहरूले विभिन्न ठाउँमा युद्धहरू एक्सिडेन्ट भइरहेको छ भने तपाईँहरूले त्यहाँनिर गएर लाइभहरू गरेको त्यस्तो अवस्थामा चाहिँ ज्यादा रिपोर्ट आयो भने के हुन्छ भने तपाईँको च्यानलमा त्यो भिडियोमा के हुन्छ स्ट्राइक आउन सक्छ
सक्छ र त्यो बिचमा रिच कन्टेन्ट पनि आउँछ, कुनै बेला कम्युनिटी भोल्युसनको जुन स्ट्याक छ त्यो पनि आउँछ है कम्युनिटी गाइडलाइन्सको। त्यस्तो अवस्थामा तपाईँहरूले त्यो चिजहरू कहिले पनि गर्नु हुँदैन। यी बाहेक पनि अरू पनि चिजहरू छन्, जस्तै तपाईँहरूले विभिन्न चिजहरू छन् जस कारणले गर्दाखेरि तपाईँले जस्तै अब अरूको भिडियो युज गर्नुभयो, म्युजिक युज गर्नुभयो, त्यस्तै गरी विभिन्न चिजहरू हुन्छ नि, त्यो फुटेजहरू भयो ती चिजहरू तपाईँले युज गर्यो, त्यस्तै गरी युट्युब च्यानलमा आएर तपाईँले कहिले पनि गाली गर्ने काम नगर्नुहोस् है। कुनै पनि व्यक्तिलाई तपाईँले पर्सनल इभिडिस छ भने तपाईँले पर्सनल कन्ट्याक्ट गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ अथवा सम्झाउन सक्नुहुन्छ, तर युट्युबमा आएर तपाईँले यस्तो गाली गलोजहरू चिजहरू कहिले पनि नगर्नुहोस्। त्यो कारणले गर्दाखेरि पनि तपाईँको च्यानलमा कम्युनिटी गाइडलाइन स्ट्राइक आउन सक्ने सम्भावना हुन्छ। यी चिजहरू रहेको छन् मेनली। त अरू पनि तपाईँहरू जान्न मन छ भनेदेखि तपाईँहरूले यहाँनिर तल डिस्क्रिप्सन बक्समा मैले एउटा चाहिँ लेखिरहेको छु, जसमा चाहिँ कम्युनिटी गाइडलाइन्स र तपाईँहरूले विभिन्न युट्युबको टर्म्स एन्ड कन्डिसनको बारेमा सबै कुराहरू बुझ्न सक्नुहुनेछ। यो पनि तपाईँहरूले एकचोटि रिड गर्नुहोला र पढ्नुहोला, तपाईँहरूले त्यहाँनिर हिन्दी भाषामा पनि सेलेक्ट गरेर हेर्न सक्नुहुनेछ। र आई होप आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूले युट्युबमा गर्न नहुने के कामहरू रहेछन् त भन्ने जानकारी पाइसक्नु भएको छ होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबुझ्नु होला। नबुझेको कुराहरू छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हस्त, धन्यवाद।